तपाईले मैले गाउँबाट स्क्याम हानेको छु गाइज। आज फाइनली भन्दैछौँ भनेपछि अब हामीले चाहिँ के ल्याउने भनेको बेबी गाडी। सबैजनाले म प्रेग्नेन्ट हो कि भन्ने सोच्नु भयो, त्यस्तो होइन साथीहरू। त्यो खुसीको खबर अहिले आउँदैन होला है। सोचेको पनि छैनौ तर भर छैन भन्ने कुरो मात्रै हो। ल ठिक छ गाइज, के भर छैन त्यसै के अब कस्तो होला। सो त्यही न गाइज है। अनि हामीले चाहिँ किन्दैछौँ गाडी। गाडी चाहिँ कसले किन्न लाग्यो भनिदिनुहोस् त। मैले फेरि भनिदिनुहोस् न। सुरक्षाको मम्मीले बर्थडे गिफ्ट दिनु लाग्यो अरे। म आफैले किन्न लाग्यो। ड्राइभर चाहिँ मलाई लाग्दैन। कुन गाडी हो भनेर भनिदेऊ त्यो नि फेरि। गाडी चाहिँ हाम्रो फोटोन हो, पिकअप ट्रक किन्न लागेको हामीले चाहिँ होइन। खास भोलि निकाल्ने भनेको, तर सिक्किमको चाहिँ स्पेसल इभेन्ट जाँदैछौँ हामी भोलि। राङ्गे मेला भन्ने स्पेसल इभेन्ट। अब राके होइन, राके मेला। राङ्गे अरे हो कि राके हो। राके भूत भन्थे गाउँतिर त पारीतिर आगो बालेर हिँड्छ भन्थे त्यो भूत के राके। मलाई त होइन। हाम्रो नाम्ची भन्ने ठाउँमा चाहिँ राके मेला हुँदो रहेछ। अनि त्यहाँ चाहिँ हामी पनि एकदम एक्साइटेड छौँ उहाँको कल्चर एक्सप्लोर गर्नको लागि। नेपालको कल्चर त हामीलाई अलमोस्ट सबै थाहा छ यतातिर होइन, तर उतातिर पनि कस्तो हुन्छ भनेर हेरौँ न। किनभने देश फरक भए पनि हाम्रो भाषा संस्कृति भाषादेखि लिएर मन सबै एउटै छ सिक्किममा होइन। सो उहाँको कल्चर चाहिँ कस्तो हुँदो रहेछ भनेर, हुने फेस्टिभल्सहरू कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई पनि एक्सप्लोर गर्नु मन लागेको छ। खास मलाई आफ्नै बाइकमा जानु मन थियो, तर पर्मिटको झमेला भएर चाहिँ हामी भोलि जाँदैछौँ दुलादाईको गाडीमा। प्लेन भन्दा धेरै तेल खाने गाडीमा जाँदैछौँ। फेरि दिमाग खराब। अनि अपडेट यहाँ सिक्किमको अपडेट अहिले नदिएको त भोलि दिउँ न। गाडीको अपडेट देऊ यहाँ छिटो। मैले यहाँ केटाहरूलाई शब्द बोल्नु पर्यो नि। म स्क्याम हान्छु। त्यही हो गाइज, मलाई चाहिँ एकदमै पिकअप ट्रक चाहिँ खास मलाई चाहिँ गाडीको इन्ट्रेस्ट थिएन, तर म अस्ति गुवाहाटी गएबाट चाहिँ त्यहाँनिर सबैको के देखेँ भन्दाखेरि चाहिँ त्यतातिरको कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ पछाडि बाइकहरू लिएर हिँड्ने अगाडि गाडी चलाउने सर। मलाई धेरै त्यहाँबाट चाहिँ अलिअलि इन्ट्रेस्ट जागे जस्तो भएर चाहिँ पिकअप ट्रकको लागि चाहिँ म रेडी भएको छु। अरूले कुकुर चढेन आफू घोडा चढ्ने होइन कि रागो चढाउँ त म। अरूले घोडा चढ्यो भने म रागो चढाउँ। चढ। सो के हो भन्दा कुरा चाहिँ त्यही हो। अब अरूले भन्दा पनि मलाई पनि बिस्तारै इन्ट्रेस्ट चाहिँ आउँदै थियो गाडीमा। अनि एउटा उमेर आउँदा चाहिँ के रहेछ, तर मलाई त्यति साह्रो विविधको जस्तो इन्ट्रेस्ट छैन। अभियसली माई लभ इज फर बाइक एज अलवेज। तर पनि अब कतै कतै जाँदाखेरि चाहिँ अहिले मैले भिडियोहरू पनि स्क्रोल गर्दा खालि टिकटकमा खालि त्यो पिकअप ट्रक पछाडि टेन्ट लगाएर बसेको भिडियोहरू आउँछ मेरोमा। सो मलाई पनि त्यो चिज एक्सपिरियन्स गर्न मन लाग्यो र त्यो चिज चाहिँ पुरा गर्दैछौँ हामी छिटै नै। अब लेट्स सी। हामीले अब फोटोनको नयाँ झिक्ने भनेको, किनकि नयाँ आउन चाहिँ यो नाडा पछि मात्रै हुँदो रहेछ, बुकिङ गरेर राख्न पर्ने रे। अनि अलिकति हामीलाई गुड प्राइसमै पनि दिनुभयो। अनि डिस्काउन्ट पनि दिनुभएको छ हामीलाई। त्यो भनेको चाहिँ हाम्रो एउटा इन्फ्लुएन्सर प्रिभिलेज चाहिँ हुन्छ होइन। त्यो अब अभियसली त्यो हुन्छ नै। हामीलाई मन परेको गाडी पनि हो, प्लस हामीले त्यही माथि त्यहाँ कुरा गरेर त्यही अनुसारको हल्का प्रिभिलेज पाऊँ, हल्का डिस्काउन्ट पाऊँ भने त अभियसली वी आर मोर देन ह्याप्पी। अनि कहिले आउँछ भोलि चाहिँ हामी सिक्किम जाँदैछौँ। अब भोलि भएन, अब सिक्किमबाट फर्केपछि चाहिँ हामी गाडी जित्छौँ अवश्य नै। जानुपर्ने हुन्छ क्या आनन्दले होइन। त्यही हो गाइस। अब अभियसली हामी चाहिँ अहिले मेन चाहिँ हाम्रो गाडीमा प्रायोरिटी दिन पर्ने जरुरत त थिएन होइन। हामी अलिक स्ट्रगल गर्दैछौँ। त्यस्तो साह्रो करोडौं कार चढेर हिँड्ने अझै पनि हाम्रो टाइम आइसकेको छैन। तर चाहिँ सबैजनाको हेल्पले चाहिँ हामीले अहिले गर्दैछौँ। हामी आफैले मात्रै किन्न लाग्नु होइन, मम्मी बाबाहरूको हेल्प पनि मागेछौँ हामीले। अभियसली हामी एक्लैले सकिन्न अहिले। सो पैसा छैन यिनीहरू जम्मै के अरे सुसी हो कि खाइ सकिन पैसा। ब्राउनी खान्छन् 1200 गाडीमा नकिने मलाई मन लाग्छ। ल ढाटेको क्या ढाटेको किन्देऊ बुढी। फेरि उहाँ मम्मीले ज्वाइँले जोस आएछन् मन लाग्दाखेरि त्यस्तो होइन। म आफैलाई मन परेर चाहिँ मैले खास घरमा चाहिँ मलाई बर्थडे गिफ्ट दिनु भनेर भनेको होइन गाइस। अनि बर्थडे गिफ्ट चाहिँ किन भन्दाखेरि चाहिँ अब यस्तो छोडेको नि गाडी चढ हिँड्ने उमेर आए जस्तो लागेर कि फेरि बाई चान्स हामी 50 पाइहाल्यौँ भने त छोरीले त गाडी घुमाउनु पर्यो। बाइकमा राख्नु भएन। अनि अब डिपाल चाहिँ काठमाडौँमा मात्रै हिँड्छ, त्यो चाहिँ अब जान्छ मुस्ताङ गाउँ अफ रोड हिलो गाजाङ गुजुङ सबै जान्छ हाम्रो गाइस। अनि हाम्रो त्यो भनेको चाहिँ मेन चाहिँ पिकअप ट्रक किन्नुको कारण चाहिँ अब अलिक त सबै नाटक भइहाल्यो। मेन चाहिँ हामीले जस्तो अफ रोडहरू गइरहेको छ, मुसहरू गइरहेको छ नि, हामीलाई स्ट्यान्डर्ड कार हामीलाई कामै छैन, प्लस हाम्रो कन्टेन्ट पनि म्याच हुँदैन होइन। त्यही भएर चाहिँ अब पिकअप ट्रक लिँदैछौँ। त्यो त जस्तो ठाउँ पनि जान्छ, प्लस हाम्रो चाहिँ धेरै नै माथिसम्मको सोच छ अहिले। छुट्टै खालको सोचिरहेको अलिक 3 तला माथि के अलिक हामी फर्स्ट फ्लोर। अनि बिस्तारै चाहिँ अलिकति त्यो अनुसारले सोच राखेर चाहिँ हामीले टेन्टहरू राखेर अब हेर्दै जानुहोस् हजुरहरूले भ्लगदेखि नै भन्छु कि म। अनि गाइज हामीले गाडी किन्दैछौँ होइन, यसमा चाहिँ अभियसली
स्पेशल थ्याङ्क्स चाहिँ हाम्रो मम्मी बाबालाई र स्पेशल थ्याङ्क्स चाहिँ हामी सबैजना अडियन्सहरूलाई पनि दिन चाहन्छु। सबै तपाईँको माया र तपाईँको सपोर्ट। अस्ति न क्या मैले युट्युबबाट होइन के किन्दाखेरि मैले 8 लाख सब्सक्राइबर भयो गाइस, सबै तपाईँहरूले गर्दाखेरि यो ठाउँमा छु भनेर हालेको थिएँ होइन। अनि एउटा मान्छेले ल अब सबैजना पैसा बाँड्न पर्यो रे बाँड्नु पर्छ गाइस।